You are watching Nepal Jyoti. हिम्मत छ तर ये पार्टीहरु हामीले अघि नै भन्यौ रोबोट भक्नाले इनोसनमा हिम्मत छ न आँट छ न कुनै विवेक छ न कान छ न आँखा छ मेरो केही गर्न सक्ने स्थितिमा छैन अब अहिले के गर्न खोजिरहेछ हामी सबैलाई थाहा छ यो किन यस्तो भयो माओवादी पार्टी संविधान सभाबाट सबभन्दा ठूलो पार्टी बन्यो माओवादी पार्टी शांति प्रक्रिया र संविधान प्रति प्रतिबद्ध पार्टी को रूप में देखा पर्यो राष्ट्रपति ने सेनापतिलाई नियुक्त गरिदिए पछि माओवादी ने तुरंत युद्ध में जाला कैंटोनमेंट बाट सेना निकाल्ला देशभरी हंगामा मचाउला भन्ने उनीहरूले सोचेका रहेछन् त्यसो त गरेन माओवादी ने पत्रकार साथीहरु मैं भन्ने गरेको छु आकाशवाणी र रिमोट कंट्रोल बाट चल्ने रोबोटहरूले जनतालाई देख्न सक्दैन राष्ट्रलाई देख्न सक्दैन गरौं वार्ता गरौं भन्थे हामीले के भन्छौ र मैले वक्तव्य के दिन्थे भने यो नोकरहरूसँग वार्ता गरेर आउनेवाला केही पनि छैन वार्तै गर्न पर्यो मालिकसँग गर्छौ हामी भनेर भन्ने गरिन्थ्यो अब भारतैसँग वार्ता गर्न पर्ने भएपछि किनकि हाम्रो नागरिक सर्वोच्चता हाम्रो राष्ट्रिय स्वाधीनतासँग जोडियो राष्ट्रिय स्वाधीनताको लडाईँ नजित्तेसम्म नारी सर्वोच्चता स्थापित नहुने स्थिति पैदा भयो अब भारतसँगै वार्ता गर्न पर्ने हो भने आदरणीय जनसमुदाय हामी भारतसँग वार्ता गर्न पनि तयारै छौँ यो होइन कि हामी भारतसँग वार्ता गर्दैनौँ भन्ने कुरा होइन वार्ता गर्न तयार छौँ हाम्रा एजेन्डाहरू के हुनेछन् त अबका हाम्रा एजेन्डा के हुन सक्छन् हामी नेपालीहरूलाई धेरै पहिलेदेखि इस दलीय गठबंधन का सबै नेता साथीहरु यो ऐतिहासिक सभा में उपस्थित संपूर्ण अमर शहीद का आदरणीय परिवारजनहरु सबै बेपत्ता योद्धा का आदरणीय परिवारजनहरु अपराधीलाई के गर्ने भन्ने कुरामा सरकारको जति तदारुकता गम्भीरता हुनुपर्ने त्यो देखिएको छैन भइसकेपछि तपाईँहरूसँग यो रूपको सम्झौताको ठाउँ रहँदैन जनताले पुरै सत्ता आफ्नो हातमा लिनुपर्ने स्थिति आउँछ यही खबरदारी सहित सम्पूर्ण रूपमा एक रोज जनताको जित निश्चित छ इतिहासको निर्माता जनता हो हजारौँ सहितको रहर खेर जाने छैन खेर जान दिने छैन जस्तो सुकै बलिदान गर्न हामी तयार छौँ जनताको एकता जिन्दाबाद नेपाली जनताको एकता जिन्दाबाद नेपाली जनताको एकता जिन्दाबाद होइन हाम्रो पनि नाटक होइन यथार्थमा नेपाली जनता अधिकार सम्पन्न हुनुपर्छ 237 वर्ष पुरानो राज्य बदलिनुपर्छ त्यो ध्वस्त हुनुपर्छ नयाँ राज्यको विकास हुनुपर्छ त्यो नयाँ राज्यले आम नेपाली जनतालाई हामी राज्यको मालिक भयौँ भन्ने कुराको अनुभूत गराउन सक्नुपर्छ जबसम्म तपाईँहरू यो गाउँमा हुनुहुन्छ यो गाउँमा तपाईँहरूलाई यो अनुभूति हुँदैन कि यो राज्यको अब हामी पनि मालिक भयौँ भन्ने कुराको अनुभूति नहुँदासम्म त्यहाँ गरिने सबै घोषणाहरू नौटङ्की बाहेक केही हुने छैन आदरणीय जनसमुदायहरू त्यो नौटङ्कीको भन्नाफोर गर्ने हामी सबैको कर्तव्य हो हामी त्यो नौटङ्कीको निरन्तर भन्नाफोर गर्दैछौँ र तर तिनीहरूको त्यो नौटङ्की सफल हुने पनि हामी कतै लक्षण देखेका छैनौँ हामीले चाहेको राज्य नितान्त नौलो राज्य हो त्यस्तो राज्य जहाँ सयौँ वर्षदेखि दमित भावनाहरू दमित जनताहरू आफू मालिक भयो देशको मालिक हामी हो भन्ने महसुस हो त्यो त्यति बेलासम्म मालिकको महसुस हुँदैन जबसम्म अहिलेसम्म मालिक भएकाहरू पछारिँदैनन् र तपाईँ हाम्रो अधीनभित्र आउँदैनन् जबसम्म दरबारको अरबौँ सम्पत्ति हामी गरिब जनताको देशभरिबाट लुटिएको सयौँ वर्षदेखि लुटिएको अरबौँ खरबौँ सम्पत्ति जो थुपारिएको छ त्यो राष्ट्रियकरण हुँदैन जनताको सम्पत्ति बनाइँदैन जबसम्म ठुल्ठुला महलहरू जनताको निम्ति खुला कब्जा गरेर खुला गरिँदैन तिनको राष्ट्रियकरण गरिँदैन तबसम्म चाहिँ नेपाली जनता अधिकार सम्पन्न भएको भन्ने कुरा मान्न सकिँदैन हामी चाहन्छौँ कि जबसम्म चाहिँ क्रान्तिकारी भूमि सुधारद्वारा हजारौँ बिघा जमिन सबभन्दा राम्रो जमिन
राजा महाराजा र उनका भाई भतिजाहरूले कब्जा गरेका छन्, त्यो जग्गा कब्जा हाम जनताले कब्जा गरेर जबसम्म जनताको बिचमा वितरण गरिँदैन तबसम्म चाहिँ जनता मुक्त भएको, जनता अधिकार सम्पन्न भएको मानिँदैन। जबसम्म दलाल र नोकरशाही पुँजीपतिद्वारा हजारौँ सयौँ मजदुरहरू राखेर चाहिँ माने उत्तर ढुङ्गा कल कारखाना लुट्ने काम भएको छ, तिनलाई कब्जा गरिँदैन, तिनको राष्ट्रियकरण गरेर जनताको सम्पत्ति बनाइदिन तबसम्म वास्तविक अर्थमा जनता अधिकार सम्पन्न भएको मानिँदैन। जबसम्म संघात्मक राज्य प्रणाली बनाइँदैन, नयाँ खालको राज्य प्रणाली बनाइँदैन, तबसम्म नेपाली जनता अधिकार सम्पन्न भएको मान्न सकिँदैन। हामी भनिराखेका छौँ कि नयाँ राज्य प्रणाली बनिसकेपछि द्रुत